हेलो साथी, आजको हाम्रो टपिक रहेको छ प्रिन्सिपल अफ सुपरपोजिसन हैन। यसमा हामी हेर्नेछौँ हैन। यो पनि स्लोप निकाल्ने एउटा मेथड हो साथी हो। अनि के भन्छ डिफ्लेक्सन निकाल्ने यो पनि एउटा मेथड हो। अनि यसमा चाहिँ रिजल्टेन्ट सेल बी इक्वल टु द सम अफ इफेक्ट अफ इन्डिभिजुअल लोड हैन। अब रिजल्टेन्ट भनेको त्यो स्लोप पनि हुनसक्छ, बेन्डिङ मोमेन्ट पनि हुनसक्छ हैन, शेयर फोर्स पनि हुनसक्छ, स्ट्रेस पनि हुनसक्छ साथी हो। अनि यो रिजल्टेन्ट भनेको जे पनि हुनसक्छ। अब रिजल्टेन्ट द सम अफ, अब यो पहिला एउटा एक्जाम्पल हेरौँ। यो क्यान्टिलिभर बिम हो साथी हो। यसमा चाहिँ पोइन्ट लोड लागेको छ र मोमेन्ट लागेको छ हैन। अब यसको चाहिँ डिफ्लेक्सन निकाल्नलाई भनेछ, पोइन्ट बी को डिफ्लेक्सन निकाल्नलाई कति डिफ्लेक्सन भयो त्यो हामीले निकाल्नलाई भनेछ हैन। अब यसमा चाहिँ कुन कुन दिएछ, मोमेन्ट दिएछ र पोइन्ट लोड दिएछ। अनि रिजल्टेन्ट भनेको के हो, रिजल्टेन्ट सेल बी इक्वल टु द सम अफ इफेक्ट अफ इन्डिभिजुअल लोड। अब दुईटा यहाँ लोड दिएको छ हैन, दुईटा चाहिँ लोड दिएको छ। यो दुईटैको सम गर्दै हामी के निस्किन्छ साथी हो, रिजल्टेन्ट निस्किन्छ। त्यसलाई नि के भन्छौँ हामी, प्रिन्सिपल अफ सुपरपोजिसन। अनि यो यसलाई प्रिन्सिपल अफ सुपरपोजिसन, यो मेथडलाई हामी के भन्छौँ, प्रिन्सिपल अफ सुपरपोजिसन हैन। यो दुईटै इन्डिभिजुअल लोडलाई सम गर्दै रिजल्टेन्ट निस्किन्छ हैन। त्यसलाई नि हामी के भन्छौँ, प्रिन्सिपल अफ सुपरपोजिसन मेथड भन्छौँ। यो डिफ्लेक्सन निकाल्ने यो मेथड हो साथी हो। अनि यो चाहिँ प्रिन्सिपल अफ सुपरपोजिसन इज भ्यालिड फर हैन लिनियर इलास्टिक मेटेरियल। यो चाहिँ प्रिन्सिपल अफ सुपरपोजिसन यो मेथड हामी कति बेला एप्लाई गर्न सक्छौँ, जब मेटेरियल चाहिँ लिनियर हुनु पर्यो, स्ट्रेट हुनु पर्यो हैन, र त्यो चाहिँ हुक्स ल फ्लो हुनु पर्यो हैन। हुक्स ल स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन हुक ल हो त्यो साथी हो। एन्ड ज्योमेट्री अफ स्ट्रक्चर डज नट चेन्ज ड्युरिङ द लोडिङ हैन। अब त्यो कुनै ज्योमेट्री स्ट्रक्चरको ज्योमेट्री चाहिँ चेन्ज हुनु परेन हैन। त्यसमा यदि हामी लोड लगायो भने त्यो ज्योमेट्री चेन्ज हुनु परेन हैन, ज्योमेट्री सेमका सेम हुनु पर्यो। त्यसमा चाहिँ हामी के त्यस्तोमा चाहिँ त्यस्तो मेटेरियलमा मात्र हामी चाहिँ प्रिन्सिपल अफ सुपरपोजिसन मेथड लाउन सक्छौँ हैन, नभए हामी लाउन सक्दैनौँ। अब यहाँ हेरौँ हैन, अर्को एक्जाम्पल हेरौँ। यो एउटा क्यान्टिलिभर बिम दिएको छ हैन। यसको अब हामीलाई डिफ्लेक्सन निकाल्नलाई भनेको छ। अब यो डिफ्लेक्सन निकाल्नलाई पोइन्ट 1 पहिला लोड चाहिँ केमा, पोइन्ट P1 लोड चाहिँ 1 मा लागेको छ हैन। अनि यस P1 लोडले के डिफ्लेक्सन 1 ड्यू टु पोइन्ट लोड 1 हैन। अब यो 2 मा के P1 लोडले 2 मा के असर पारेको, डिफ्लेक्सन एट 2 ड्यू टु पोइन्ट लोड 1 हैन। र डिफ्लेक्सन एट 3 ड्यू टु पोइन्ट लोड 1, डिफ्लेक्सन एट 3 ड्यू टु पोइन्ट लोड 1 हैन। यो 1 मा हामी पोइन्ट लोड ल्याएको छौँ। अब यही पोइन्ट लोडलाई हामी यो 2 मा राख्यो भने हैन, डिफ्लेक्सन एट 1 ड्यू टु पोइन्ट लोड 2 हैन, डिफ्लेक्सन एट 2 ड्यू टु पोइन्ट लोड 2 हैन। अब डिफ्लेक्सन एट 3 ड्यू टु पोइन्ट लोड 2। अब यही पोइन्ट लोड हामी 3 मा राख्यो भने हैन के हुन्छ साथी हो, डिफ्लेक्सन एट 3 ड्यू टु पोइन्ट लोड के हुन्छ, डिफ्लेक्सन एट 1 ड्यू टु पोइन्ट लोड 3 हैन, डिफ्लेक्सन एट 2 ड्यू टु पोइन्ट लोड 3 हैन, डिफ्लेक्सन एट 3 ड्यू टु पोइन्ट लोड 3। अब रिजल्टेन्ट भनेको के हो, सम अफ इफेक्ट अफ इन्डिभिजुअल लोड हैन, सम अफ इफेक्ट। अब यो सबैको कति डिफ्लेक्सन हैन, पोइन्ट 1 ले कति डिफ्लेक्सन पाड्यो, पोइन्ट 2 ले कति डिफ्लेक्सन पाड्यो हैन, पोइन्ट लोड 3 ले चाहिँ कति डिफ्लेक्सन पाड्यो। अब यो सबैको हामी के गर्छौँ, सम गरिदिन्छौँ। त्यही हो साथी हो हाम्रो के हो, अनि रिजल्ट निस्किन्छ। अनि त्यही मेथडलाई हामी के भन्छौँ, प्रिन्सिपल अफ सुपरपोजिसन मेथड भन्छौँ साथी हो। यो मेथड चाहिँ डिफ्लेक्सन निकाल्नलाई हो, कति डिफ्लेक्सन कुन ठाउँमा कति डिफ्लेक्सन भयो त्यो निकाल्नलाई हो। अब यहाँ पोइन्ट हैन, पोइन्ट लोड 1 को कारणले 1 मा कति डिफ्लेक्सन भयो हैन, पोइन्ट लोड 1 को कारणले 1 मा कति डिफ्लेक्सन भयो, पोइन्ट लोड 2 को कारणले 1 मा कति डिफ्लेक्सन भयो, र पोइन्ट लोड 3 को कारणले 1 मा कति डिफ्लेक्सन भयो, त्यो सब हामी के गरिदिन्छौँ, सम गरिदिन्छौँ साथी हो। जसरी यो पोइन्ट लोड 1 को कारणले भयो, यो 2 को कारणले डिफ्लेक्सन भयो, यो 3 को कारणले डिफ्लेक्सन भयो। अनि हामीलाई के रिजल्टेन्ट भनेको सम अफ इफेक्ट अफ इन्डिभिजुअल लोड हैन। अब यो टोटल हामी सम गरिदिन्छौँ, डेल 1 डेल 1 2 डेल 1 3 हैन। अब डेल 2 डिफ्लेक्सन एट 2 मा के छ, डेल 2 1 प्लस डेल 2 2 प्लस डेल 3 3 हैन। अनि डिफ्लेक्सन एट 3 मा के छ साथी हो, डेल 3 3 1 डिफ्लेक्सन एट 3 2 डिफ्लेक्सन एट 3 3
अब यो दुईटैको सबको हामी सम गरेर यसलाई नि के भन्छौँ, रिजल्टेन्ट भन्छौँ साथी हो, सम अफ इफेक्ट अफ इन्डिभिजुअल लोड। यो कुनै एउटा स्ट्रक्चर होइन, अब यसमा कतिवटा इन्डिभिजुअल लोड लायो होइन, त्यो सबको हामी सम गरेर रिजल्टेन्ट निकाल्छौँ होइन। त्यही रिजल्टेन्टलाई के भन्छ, प्रिन्सिपल अफ सुपरपोजिसन भन्छ साथी हो। रिजल्टेन्ट निकाल्ने मेथडलाई होइन प्रिन्सिपल अफ सुपरपोजिसन भन्छ। र यो रिजल्टेन्ट बेन्डिङ मोमेन्ट हुनसक्छ, स्लोप एन्ड डिफ्लेक्सन हुनसक्छ होइन, स्लोप एन्ड डिफ्लेक्सन हुनसक्छ, अनि त्यसपछि स्ट्रेस हुनसक्छ, सेयर फोर्स हुनसक्छ। अनि यो हामी यसरी त अब डिफ्लेक्सन हामी निकाल्ने धेरै मेथड छ साथी हो। त्यसमा स्लोप डिफ्लेक्सन मेथड छ होइन, मोमेन्ट एरिया मेथड छ होइन, अनि के भन्छ स्ट्रेन्थ अफ मेटेरियलमा हामी कतिवटा मेथड पढेका छौँ साथी हो। त्यो मेथडहरूले पनि निकाल्न सक्छौँ। तर यहाँ हामी चाहिँ सिम्पली प्रिन्सिपल अफ सुपरपोजिसन मेथड लाएर हामी यसरी नै यसरी पनि डिफ्लेक्सन निकाल्न सक्छौँ साथी हो। सम अफ इन्डिभिजुअल लोड होइन, जतिवटा लोड लागेको हुन्छ त्यो सबको सम गरिदियो डिफ्लेक्सन निस्किन्छ साथी। डबल इन्टिग्रेसन मेथड हुन्छ होइन, डिफ्लेक्सन निकाल्ने मोमेन्ट एरिया मेथड हुन्छ, स्लोप डिफ्लेक्सन मेथड हुन्छ, एमसी क्लोन। त्यो मेथडहरूले लङ प्रोसेस हुन्छ। हामी डाइरेक्ट यो पोइन्ट लोडको फर्मुला मैले तपाईँलाई लेखाएको थिएँ पहिल्यै सुरुमा होइन, पोइन्ट लोडको यो हुन्छ, मोमेन्टको यो हुन्छ होइन, यो मोमेन्टको लागि यो यति डिफ्लेक्सन यो हो। अनि पोइन्ट बीमा हामीले कति डिफ्लेक्सन, टोटल कति डिफ्लेक्सन भयो, अनि टोटल यो यति डिफ्लेक्सन भयो साथी हो। यसरी पनि हामी निकाल्न सक्छौँ। धन्यवाद साथी, आजको लागि यति नै।